आदरणीय सज्जनवृन्द, मान्यजन, म तपाईहरु समक्षमा फेरि ईश्वरका दिव्य बानीहरू लिएर श्रीमद् भागवत गीता मार्फत वाचन गर्न गइरहेको छु। अवश्य पनि तपाईहरुले अलिकति समय निकालेर यसलाई ग्रहण गरिदिनु भयो होला, सुनिदिनु भए अवश्य पनि तपाई हाम्रो जीवनमा धेरै लाभ पुग्नेछ। हामीले धेरै आध्यात्मिक उन्नति गर्नेछौं अनि हामी अहिलेसम्म कतिपय गरिरहेका त छौं, तर कति हामी अन्यलमा परेर शंकामा अल्मलिएर हामीले सही तरिकाले ईश्वरको ज्ञान पूजा आराधना गरिरहेका छौं या छैन, यसमा धेरै खुलस्त पार्ने कुराहरू ईश्वरका दिव्य बानी डिभाइन लाइट भनौं यहाँ प्रस्तुत गरिरहेछु। र अघिल्लो चरणमा मैले 6औं अध्यायलाई पूर्ण गरेर आज 7औं अध्याय श्रीमद् भागवत गीताको म वाचन गर्न गइरहेको छु। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरुभ्यो नमः। ममा चित्तदि पार्थ म निम्ति योगमा जुटी, मनै सम्पूर्ण निशंक जान्ने जे छ सुन त्यही। तिमीलाई म यो ज्ञान भन्छु विस्तारमा सबै, जुन जानी यहाँ फेरि जान्न बाँकी रहन्न केही। अब यसरी 7औं अध्यायको सुरुमै 1 र 2 श्लोकमा यसरी बताउनु भएको छ कि भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन, हे सखा, म तिमीलाई यस्तो खालको ज्ञान बताउँछु जुन ज्ञान जानिसकेपछि अरु कुनै प्रकारको ज्ञानको आवश्यक पर्दैन। तिमी त्यसैले सर्वज्ञ हुनेछौ। यस्तो अमूल्य ज्ञान रत्न तिमीलाई सुनाउँछु भनेर भगवान कृष्णले अर्जुनलाई बताउनुहुन्छ। हजारौं नरमा कोही सिद्धिको यत्न गर्दछ, सिद्धमा पनि कोही नै म बुझ्छ तत्त्वपूर्वक। हजारौं जिज्ञासु महानुभावहरूले ईश्वरलाई जान्ने, भक्ति गर्ने, चिन्ने प्रयास त गर्छन् अरे, तर हजारौंमा सबै सफल र सबै सिद्धि पाउँदैनन्। थोरैले मात्र म भन्ने तत्त्वलाई बुझेर उहाँहरू सिद्धि प्राप्त गर्नुहुन्छ भनेको छ। यसले गर्दा धेरै मनन, धेरै चिन्तन र धेरै अभ्यास गरेर मात्रै यो वास्तविक यथार्थ परमात्माको ज्ञानलाई जान्न सकिने रहेछ। पृथ्वी पानी वायु आगो आकाश मन बुद्धि तब, अहम विभिन्न यी 8 मेरा प्रकृति हुन् सब। अब ईश्वरको प्रकृतिको कारणले गर्दाखेरि, ईश्वरले नै सृष्टि गरेका प्रकृतिको कारणबाट चाहिँ यो चराचर जगतका सम्पूर्ण प्राणीहरू चलिरहेको छ। र के त भन्दाखेरि पृथ्वी पानी वायु आगो आकाश मन बुद्धि अहम, यो 8वटा प्रकृति सृष्टि गर्नु भएछ र 8वटा प्रकृतिको माध्यमबाट चाहिँ यो चराचर जगत चलिरहेको छ। यी त हुन् अपरा पार्थ, यी भन्दा छन् अरु परा, ती जीवरूपी हुन् जान ठीक छ यो दुनिया। अब यो जुन 8वटा प्रकृतिलाई पनि अपरा शक्ति भनेको छ, यो अपरा शक्तिको माध्यमबाट चाहिँ यो चराचर जगत प्राणी सञ्चालन भइरहेका रहेछन्। तर त्यो भन्दा पनि पर चाहिँ ईश्वरीय जगत, परमधाम भनौं, पराशक्ति भनौं, त्यो मेटाफिजिकल जुन ज्ञान हुन्छ त्यो चाहिँ अर्कै छ भनेर भन्नुहुँदैछ। प्राणी सम्पूर्ण उब्जिन्छन् ती दुवैबाट यो बुझ, मनै सारा जगतको हुँ उत्पत्ति लय अर्जुन। अनि पराशक्ति र अपराशक्तिको दुईटैको माध्यमबाट चाहिँ प्राणी सृष्टि गर्ने, पालन पोषण गर्ने र उनीहरूलाई लय गर्ने यो प्रक्रिया चाहिँ चलिरहन्छ भनिएको छ। म भन्दा पर केही नै छैन अर्को धनञ्जय, उनिएको छ यो महिमा धागामा मनि जाइ। अब चराचर जगतका जति पनि प्राणी जगत छन्, संसार छ, लोकहरू छन्, यी सबै ईश्वरमा चाहिँ उनिएका छन्। अरे जसरी एउटा माला है धागोमा उनिएको हुन्छ फूलहरू, त्यसरी नै जगत, यी ब्रह्माण्डहरू पनि ईश्वरकै ईश्वरले नै धारण गर्नु भएको छ भनिएको छ। म नै हुँ रस प्राणीमा प्रकाश जुन घाममा, ओम वेदमा खमा शब्द पुरुषत्व मनुष्यमा। अब सम्पूर्ण प्राणीहरूमा रस, अब रस बेगर त हुँदैन, त्यसले गर्दा प्राणीहरूमा रस सबैभन्दा प्रमुख विषयलाई चाहिँ मयू भन्नुहुँदैछ। जसरी घाम जुनको प्रकाश पनि मय हुँ, वेदमा ओम हो र शब्दहरूमा म ख शब्द हुँ, त्यस्तै नै मनुष्यमा म पुरुषत्व हुँ भनेर बताउनुहुन्छ।
पवित्र गन्ध पृथ्वीमा आगामा तेजौं यथा प्राणी सम्पूर्णमा जीव तपस्वीमा तपस्विता। अब यसरी सम्पूर्ण पृथ्वीमा गन्ध चाहिँ म हुँ, पवित्र अनि आगामा तेज हुँ भनेर बताउनु हुँदैछ। त्यसरी सम्पूर्ण प्राणीहरूमा जीव तत्व भन्ने चाहिँ म नै हुँ भनेर भन्नुहुन्छ। म सबै प्राणीमा पार्थ जान बीज सनातन बुद्धिमानको मनै बुद्धि तेजिलाको हुँ तेज म। अब सम्पूर्ण प्राणीहरूको बीज सनातन भन्ने तत्व चाहिँ म नै हुँ र बुद्धिमानहरूले जुन बुद्धि लगाएर कुनै पनि कर्म गर्छन् त्यो पनि म नै हुँ र तेजहरूमा पनि तेजको पनि तेज चाहिँ मलाई जान हे अर्जुन भनेर यसरी भन्नुहुन्छ। आसक्ति कामना शून्य बलियाको म हुँ बल धर्मानुकूल प्राणीमा काम हुँ भरत सर्व। अब यहाँ के भनेको छ भने सम्पूर्ण कामना रहित आसक्ति विहीन एकदम सबै कुराहरू मै हुँ र प्राणीहरूको जुन शक्ति छ जुन तेज छ त्यो सबै म नै हुँ, मद्वारा नै यो सञ्चालन भइरहेको छ भन्नुहुन्छ। सत्व रजो तमो भाव मबाटै बन्दछन् सब तर म तिनमा हुन्न न ती हुन्छन् ममा बुझ। अब तीनवटा गुणहरू पनि प्रकृतिमा पैदा भएका छन्, जुन सत्वगुण रजोगुण तमोगुण। तर ईश्वर चाहिँ यो गुणदेखि अलग हुन्छन् अरे, अनि ती गुणहरूमा ईश्वर पनि छैनन् अनि ईश्वरमा पनि ती गुणहरू छन्, त्योदेखि अलगै छ भनेर यसरी बताइएको छ। यिनै त्रैगुण्य भावैले सारा जगत छ मोहित जान्दैनन् तत्त्वले जो यी भन्दा पर अव्यय। अब यो तीन गुणको बसमा परेर चाहिँ प्राणी जगतले चाहिँ यो वास्तविकताहरूलाई जान्न चाहिँ गाह्रो परेको छ अनि संसारिक माया मोहमा उनीहरू डुबेका छन्। त्यसले गर्दाखेरि यो तीन गुणले हामीलाई चाहिँ सताइरहेको रहेछ। यो दैवी गुण कि मेरी माया छिनती दुस्तर मलाई भन्छ जो त्यही नै यो माया नाग्न सक्दछ। जसले यो त्रिगुणी माया सत्वगुण रजोगुण र तमोगुणलाई पनि जितेर एउटा आत्मिक भावमा एउटा चैतन्य सत्तामा चाहिँ रमण गर्न पुग्दछ आफ्नो ध्यानले आफ्नो विवेकले भनेदेखि चाहिँ ऊ ईश्वर त्यसलाई त्यो गुणहरूलाई जितेर चाहिँ ईश्वरमा जोडिन सक्छ। आसुरी भावका मूर्ख दुष्कर्मे निच मानिस भज्दैनन् ती मलाई मायाले ज्ञान भ्रमित। अब मायाका बसमा परेर चाहिँ आसुरी स्वभावमा पनि कति मानव जातिहरू यसरी भुलिरहेका छन्, जसले मलाई पाउन त परै कुरा र मलाई भज्न पनि भज्दैनन् भन्नुहुन्छ। भन्छन् मकन सत्कर्मे चार प्रकारका जन दुखी जिज्ञासु अर्थार्थी ज्ञानी बुझ अर्जुन। मेरा भक्त पनि चार प्रकारका हुन्छन्। अब को त भन्दाखेरि अलिकति दुःख पाएको आपद विपद परेको है त्यस्तो पनि एउटा ईश्वरको भक्ति हुन्छ अरे। अनि ईश्वर के रहेछ यसलाई जान्न चाहिँ जानु न त भनेर एउटा साधारण हिसाबले जान्न खोज्ने जिज्ञासु। त्यस्तै गरेर आफ्नो धन सम्पत्ति वैभव मनोकामना इच्छा पूर्ण होस् भनेर त्यसरी अर्थार्थी भक्तहरू पनि हुन्छन्। अनि एउटा साँच्चै नै ईश्वरलाई आत्मा भावले जानेर छिनेर ज्ञानी भक्त पनि हुन्छ अरे। अब ती चार प्रकारका भक्तहरूमा को चाहिँ श्रेष्ठ हो यो बताउनुहुन्छ। तिनमा श्रेष्ठ सदा युक्त ज्ञानी अनन्य भक्तिमा धेरै प्यारो म ज्ञानीकै मेरो प्यारो छ ऊ महान। अब सबैभन्दा चाहिँ ज्ञानी भक्त जसले चाहिँ आत्मा भावले मलाई चिनेको छ मलाई जानेको छ ऊ चाहिँ सबैभन्दा मेरो अनन्य भक्त हो र उसकोसँग चाहिँ म सदा सर्वदा एकदम सक्रिय रूपमा रहन्छु भन्नुहुन्छ। यी सबै श्रेष्ठ हुन् किन्तु ज्ञानी मै रूप मान्छु म किनकि हुन्छ त्यो योगी श्रेष्ठताले ममा स्थित। र ऊ चाहिँ ज्ञानी भक्त चाहिँ एउटा यति श्रेष्ठ हो उसको मेरै स्वरूप बराबर हो भनेर पनि भनिएको छ। धेरै जन्म पछि ज्ञानी मलाई जुन भज्दछ सर्वस्व कृष्ण मान्ने त्यो महात्मा अति दुर्लभ। अब धेरै जन्मान्तरमा हामी एकैचोटि चाहिँ ईश्वरको यसरी प्रेमी ईश्वरको भक्तिमा भएर पनि जन्मेका होइन रहेछौँ। हामीले अघिल्लो योनिमा चाहिँ धेरै ईश्वरको खोजी गरेर ईश्वरलाई भक्ति गरेर जान्न खोजेको कारणले हाम्रो ज्ञान विवेकमा विकास हुँदै हुँदै हामी यतिको अहिले ईश्वरलाई जानु चिनु बुझौँ के रहेछ यो चराचर जगत जीव के रहेछ आत्मा के रहेछ भनेर यसरी उच्च संस्कार उच्च कुलमा यसरी जन्म भएर हामी यसमा चासो दिने जिज्ञासा राख्ने अहिले भएका रहेछौँ कि अब एकैचोटि चाहिँ त्यस्तो अब धेरै दुष्कर्ममा लिप्त भएर चाहिँ यसरी यो बहुभाग्य पनि नजुर्ने रहेछ। यो यसरी ईश्वरको गुणगान गर्न ईश्वरको प्रार्थना गर्न ईश्वरपट्टि लाग्न आस्तिक भाव
जगाउनको निम्ति चाहिँ हामीले धेरै युगदेखि नै कोसिस गर्दै आएको, जान्न खोज्दै आएको, यो अहोभाग्य चाहिँ हामीलाई यसरी प्राप्त हुन्छ अरे। कामले ज्ञान बिग्रेर भन्छन् अन्याय देवता, आफ्नै भावले गर्दा रही त्यही विधानमा। कतिजना चाहिँ अब कामको बसमा परेर विभिन्न देवी देवताहरूलाई पनि पूजा अर्चना गर्ने हुन्छन् अरे। तर कुनै पनि देवी देवतालाई पूजा गरे पनि इन्डाइरेक्टली त्यसको मैले सृष्टि गरेका कुराहरूलाई नै भोग गर्छन्, त्यही नै भोग गर्छन्। तर अब डाइरेक्ट आफूसँग जानेर चिनेर है आफूसँग अरदास गरिएर चाहिँ होइन। तर विभिन्न अब कसैले लक्ष्मीको पूजा धनको निम्ति गर्छन् भने विद्याको निम्ति सरस्वतीको पूजा गरिन्छ, त्यस्तै शक्तिको निम्ति हनुमानको, दुर्गा माताको, काली माताको यसरी पूजा गर्ने पनि चलन छ। र अरू धर्ममा पनि आफ्नो तरिकाले ईश्वरलाई पुकार्ने चलन छ कति। तर यो सबै विषयलाई चाहिँ जस्तो जस्तो रूपमा मलाई उनीहरूले भन्छन् म त्यस्तै भएर उनीहरूलाई कृपा गर्छु भन्नुहुन्छ। जो भक्त जुन रूप श्रद्धाले पुज्न खोज्दछ त्यसैको यही श्रद्धा सुदृढै पारिदिन्छु म। जसले जस्तो प्रकारले, जस्तो भावले, जस्तो श्रद्धाले चाहिँ मलाई पूजा गर्छ भने म त्यही प्रकारको फल उनीहरूलाई दिन्छु। त्यही श्रद्धायुक्त बन्दै हो देव त्यही पुज्न खोज्दछ, त्यसबाट भोग मैले नै रचेका भोग्न पाउँछ। मैले अघिबाटै बताएँ कि मैले नै सृष्टि गरेका प्रकृतिका कुराहरूलाई भोग गर्छ उसले। विभिन्न देवी देवताको पूजा गरेर पनि अन्तिममा चाहिँ मबाटै सृष्टि भएका कुराहरूलाई उसले उपभोग गर्ने हुन्छ। र यस प्रसङ्गमा म एकदमै छोटो दृष्टान्त तपाईँहरू समक्ष राख्न चाहन्छु। किनकि एकजना राजा हुनुहुन्थ्यो अरे, उहाँ एक दिन शिकारमा जानुभयो अरे। यसरी शिकारमा जाँदा कारणवश धेरै अन्धकार अथवा के भएर उहाँ एक्लै हुनुभयो, रात परेछ अरे। अनि आफ्नो दरबारमा आउने समय रहेन, त्यसले गर्दा एक रातको लागि काहीँ बास खोजेर बस्नु पर्यो भनेर यताउता विचार गर्दा एउटा कृषकको घर देख्नु भएछ। उज्यालो बत्ती बलेको देख्दाखेरि उहाँ त्यहाँ जानुभएछ र त्यहाँ उहाँले आफ्नो एक रातको लागि रहने अनुरोध गरेछन् ती राजा भएर पनि। र उहाँले पनि, त्यो कृषकले पनि राजालाई एकदम सत्कारसित यसरी एक रातको लागि बास दिएछन्। र राजा मजाले खुसी भएर यसरी एक रात त्यहाँ पाहुना भएर बसे। र भोलिपल्ट राजा खुसी भएर उनीहरू आजदेखि तिमी र म एउटा साथी भयौँ, तिमीले मलाई आश्रय देऊ, मेरो एक रात आज म मर्ने थिएँ होला, मैले प्राण बाँच्यो भनेर खुसी भएर उहाँले एउटा ठेगाना लेखेर दिनुभयो अरे। तिमीलाई केही साह्रो पर्यो भने चाहिँ मेरोमा आउनु, मेरो ठेगाना यो हो भनेर त्यसरी बताउनु भएछ। अनि त्यो कृषक अब त्यहाँबाट राजा फर्किनु भयो। त्यहाँबाट केही समय पश्चात त्यो एउटा ठुलो क्षति भएछ त्यो कृषकको। अनि त्यसरी क्षति हुँदाखेरि चाहिँ अब राजाले मलाई आउनु भनेको छ, साह्रो पर्यो भने जानु पर्यो भनेर त्यो उहाँले दिएको ठेगाना, भिजिटिङ कार्ड जस्तो चाहिँ जुन लिएर आएछन्। आएर अब गार्डहरूले सोधे, अब एकैचोटि बस्न पाइन्न थियो। अनि त्यो पेपर देखाउँदाखेरि ठिकै छ तपाईँ बस्दै गर्नुहोस् भनेर विश्राम कक्षामा लगेर राखेछन्। अनि राजा अहिले केही क्षण पूजामा व्यस्त हुनुहुन्छ, उहाँ ईश्वरको पूजा गर्दै हुनुहुन्छ र पूजा सकेर आएर तपाईँलाई भेट्नुहुन्छ भनेर त्यहाँ अरूले भनिदिएछन्। अनि उहाँ कृषक जो भेट्न गएको थियो एकछिन बसेछ र राजा आफ्नो पूजा अर्चना सकेर त्यहाँ आएछन्। अनि कति कामले आउनुभयो भनेर सोधेछन् राजाले। त्यसरी सोद्धाखेरि पहिले मेरो शङ्का प्रश्नको उत्तर तपाईँले दिनुहोस्, त्यस पश्चात म भन्छु भन्दाखेरि तपाईँ के गर्नु हुँदैथ्यो भनेर कृषकले फेरि राजालाई सोध्यो। अन्त राजालाई सोद्धाखेरि राजाले भनेछन् म ईश्वरको पूजा गर्दै थिएँ। अनि के को निम्ति पूजा गर्नुहुन्छ भनेर त्यसरी कृषकले फेरि सोध्दा राजा भन्छन् जसले हामी साह्रो गाह्रो दुःख सुख सबै हामी ईश्वरलाई पुकार गर्छौँ अनि ईश्वरले नै हामीलाई सम्पूर्ण कुराहरू दिनुहुन्छ है, धन दौलत दिनुहुन्छ, आपद विपदमा सहायता गर्नुहुन्छ अनि सदा सर्वदा आफ्नो म चाहिँ मेरो प्रजाहरू सुखी रहन्, हाम्रो साम्राज्यमा कुनै प्रकारको अनिकाल दुःख नपरोस्, अन्न पानी भरिभरा होस्, धन दौलत होस् भनेर यसरी भगवानको प्रार्थना गर्दै थिएँ म भनेर राजाले कृषकलाई भने अरे। अनि ठिकै छ भनेर केही समय अब राजाले सत्कार गरे ती कृषकलाई पनि। कृषक सत्कारहरू पाइसकेर अब जानु पर्यो भन्दा होइन यत्रो दुःख गरेर आयो, के कामले आयो, म केही त दिन्छु, तिमी लिएर जाऊ भन्दाखेरि होइन ठिकै छ मैले त सोचेको थिएँ तपाईँले आफ्नै दिनुहुन्छ र भनेर सोचेको थिएँ, तर तपाईँले पनि अर्कासँग मागेर दिने त हुनुहुँदो रहेछ, त्यसले गर्दा अब ईश्वरसँग मागेको कुरा त मलाई म आफै मागिहाल्छु नि, डाइरेक्ट तपाईँले मागेर ल्याएको
किन म फेरि लानु, तपाईले फेरि घरिघरि किन माग्नु, बरु म आफै माग्छु भनेर त्यसरी केही पनि नलिई त्यसरी कृष्ण गएको थियो अरे। भन्नुको तात्पर्य चाहिँ के हुन्छ त भन्दा हामीले हजार प्रकारका देवी देउरालीले पूजा अर्चना गरेर माग्नु भन्दा डाइरेक्ट ईश्वरसँग आत्मा र परमात्माको सम्पर्कमा जोडिएर ईश्वरको ध्यान गरेर हाम्रा दुःख सुख हामीले पुकार गर्यौं भने अवश्य पनि ईश्वरले हामीलाई कृपा गर्नुहुने रहेछ भन्ने दृष्टान्त यो पाइन्छ। र त्यस्तै हुँदै अब म अगाडि बढ्दैछु। तर यो नासवान हुन्छ ती अल्प बुद्धिको फल, देवमा देव पुज्ने गई जान्छन् मया म पूजक। अब यहाँ चाहिँ यसरी पनि बताइएको छ नि त, जुन देवी देउरालीको जसले पितृको जुन देवताको पूजा गर्छ भने जसले जसको ध्यान गर्छ ऊ त्यही पुग्छ र आफ्नो धर्मको पुण्य रहन्जेलले त्यहाँ भोग गर्छ। तत्पश्चात चाहिँ ऊ फेरि पृथ्वीमा पुण्य कमाउन आउनुपर्छ। छिन्ने पुण्य मृत्युलोके विसन्ति भन्छ। आफ्नो पुण्य निक्रिएपछि फेरि जन्म लिन आउनुपर्छ। त यदि मेरो भक्ति गर्छ भनेदेखि चाहिँ ऊ अनन्त जीवन पाउँछ, ममा मिल्छ, फेरि पुनर्जन्म हुँदैन भनेर यसरी श्रीमद् भागवत गीतामा बताइएको छ। म अव्यक्त तनै व्यक्ति मान्दछन् बुद्धिहीनले, जान्दैनन् ती परम भाव सर्वोत्तम ननासिने। म चाहिँ एउटा अव्यक्त जसलाई चाहिँ व्यक्त गर्न सकिँदैन है, भन्न सकिँदैन, शब्दमा छैन वास्तविक भन्नुपर्दा। त्यस्तो एउटा शक्ति स्वरूपलाई चाहिँ साधारण मानिसहरूले एउटा मान्छेको रूपमा मात्रै मलाई देख्छन्, जो बुद्धिहीनहरूले मेरो परम भावलाई जान्दैनन्, जुन अविनाशी तत्व भने बुझ्न सक्दैनन् पनि भनेको छ। ढाकेको योग मायाले म देखिन्न सबैकन, यो मूर्ख लोक जान्दैन अनासी अझ मैकन। म अविनाशी छु भनेर यो मूर्ख लोकले जान्दैन, किनभने त्रिगुण शक्ति मायाले ढाकेको छ। र यसरी अर्जुनलाई बताउँदै जानुहुन्छ, म जान्दछु अतीतैका वर्तमान भविष्यका, सबै प्राणी मलाई त केही जान्दैन हे शाखा। हे अर्जुन, म त बितेको समय, भइरहेको समय र हुनेवाला समय, वर्तमान भूत भविष्य सबै जान्दछु, तर प्राणी जगतले मलाई त्यसरी चिन्दैन, जान्दैन भन्नुहुन्छ। इच्छा दोषात्मक द्वन्द मोहले हे परम तप, पर्छन् अज्ञानमा सारा प्राणी संसारमा बुझ। आफ्नो इच्छा र दोषको कारणले, प्रतिस्पर्धाको कारणले गर्दा मान्छेहरू अनेक दुःखमा निराशमा तडपिनु पर्ने हुन्छ, मोहले गर्दा तडपिनु पर्ने हुन्छ। तर वास्तविक त्यो चाहिँ हाम्रो दिगो कमाइ चाहिँ होइन। तर जुन पुण्य आत्माका पाप नष्ट भए जति, ती भन्छन् मकन द्वन्द मोह मुक्त दृढवती। थोरै मान्छेले मात्रै आफ्नो पापहरू लाग्छ है, आफ्नो आत्माको कल्याणको लागि मलाई चिनेर जानेर खोजी गरेर मेरो अन्तर ध्यान गर्छन् भन्नुहुँदैछ। यत्न गर्छन् जरा मृत्यु टार्न जो जो ममा रही, ती त्यो ब्रह्म सबै कर्म अध्यात्म जान्दछन् सही। अधिभूत अधिदैव अधि यज्ञ समेत नै, मलाई सम्झिने योगी जान्दछन् अन्त्यमा मनै। र यसरी के बताउनुहुन्छ त भन्दा अरूको पूजा अर्चना गर्ने सुखता पाउँछन्, तर सधैँभरिको लागि हुँदैन। तर जसले अन्तिम कालसम्म पूरा मलाई पूर्ण ब्रह्मको रूपमा स्वीकारेर है, ध्यान गरेर मेरो आराधना गर्छ, जीवनभरि हरेक कर्मयोगी भएर मलाई सम्झिन्छ, मलाई भन्छ भने त ऊ मेरो लोकमा आउँछ, अनन्त शान्तिमा आउँछ र ममा मिल्छ। उसले पुनर्जन्म पाउनु पर्दैन, उसले जन्म मृत्युको चक्करमा दुःख भोग्नु पर्दैन भन्ने कुराहरू दर्शाउँदै दर्शाउँदै आजको 7औं अध्यायलाई पनि हजुरहरू समक्षमा यति भन्दै आफ्नो सम्पूर्ण बानीहरू यही राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।